आफ्नो खुट्टामा पास दिनुपर्ने खेलाडीले विरोधीका खुट्टामा पास दिन्छ। आफू गोलरक्षक हुनुपर्ने ठाउँमा पोस्ट खाली गरिदिन्छ। पोस्टमा कोही बस्यो भने त्यसलाई लखेट्न खोज्छ। यो खालको स्थिति हामीले देख्यौं। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। सर्वोच्च अदालतबाट जुन फैसला भयो त्यो फैसलाका पछाडि जम्मा जम्मी नेकपा एमालेका 26 जनाले राष्ट्रपति कहाँ विद्रोही भन्दै, विद्रोही के को विद्रोही हुन्छ? विद्रोही भनेको न्यायका निम्ति लड्ने शब्द हो। विद्रोही होइन, अनुशासनहीन अराजक ढङ्गले राष्ट्रपतिज्यू कहाँ आफ्नो पार्टीको सरकार ढाल्ने, अर्को पार्टीको सरकार बनाउने, प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्ने खालका अनुशासनहीनता र अराजकता प्रकट भए। सम्मानित सर्वोच्च अदालतमा हस्ताक्षर गरेर जाने खालका कामहरू भए। यस्ता विपक्षीसँग विरोधीसँग मिल्ने, भित्र अन्तर्घात गर्ने पार्टीमा भित्रभित्रै विपक्षीसँग साँठगाँठ गर्ने, आफ्नो खुट्टामा पास दिनुपर्ने खेलाडीले विरोधीका खुट्टामा पास दिन्छ। आफू गोलरक्षक हुनुपर्ने ठाउँमा पोस्ट खाली गरिदिन्छ। पोस्टमा कोही बस्यो भने त्यसलाई लखेट्न खोज्छ। यो खालको स्थिति हामीले देख्यौं र यस प्रकारका अनुशासनहीन अराजक कामहरू, पार्टी विरोधी गतिविधिहरू र एक ढङ्गले भन्ने हो भने यो पार्टी विरोधी मात्रै भएन, यसले अन्ततोगतवा लोकतान्त्रिक प्रणाली यी सबै कुराका पनि यो विरुद्धमा गयो र यस्ता अपराधिक क्रियाकलापहरू समेतबाट आज यस परिणाममा, यस अवस्थामा देश पुगेको छ।